कसले निकालेछ यस्तो? एकै तालमा सट्टै जुठो चाहिँ पर्छ भाइ दाँतीले खान्छ जहाँ खान्छ दाँती खान्छ यस्ता यस्ता आलु निकालेका छौँ यहाँ आउनु होला मुढेमा आलु खानालाई एकै घाँसमा आलु त डल्लो हुन्छ त्यो त मुला जस्तो भइसकेको छ मन्थालीको मान्छे मन्थालीको मान्छे ल हामी चाहिँ दोलो खाएको काला पानी आएको दुई दिन भयो सैलुङ डाँडा पनि घुम्यौँ मिनी ग्रेटवाल पनि घुम्यौँ आज चाहिँ यहाँ आलु खन्नु आएको छौँ दोलो खाएको आलु मुढेको आलु फेरि फेमस हो अनि मुढेको आलु काठमाडौँ पनि फेमस डिमान्डै छुट्टै भावै छुट्टै हुन्छ त्यही मुढेको आलु मुढेमा जाने यहीँको आलु हो आलु खन्नु आएको छौँ कुहिरो लागेको छ घरिघरि पानी पर्छ यहाँ पुरै आलु खन्नेको हाम्रो ग्याङ छ यसरी आलु निस्किरहेछ है ल यो खुट्टामा यो लाउनु नहुने रहेछ नि त सबै त कस्तो राम्रो आलु है रातो रातो आलु यहाँ ठुलो ठुलो आलु किन फेला परेन यो आलु सबै टिप है सबै आलु रोपेको छैन क्या मेरो भागमा त आएन त अलि जाङमा छ भन्नुपर्ने होला यस्तो ठुलो भएको मैले खान्नु खोजेको निस्केन क्या झ्याङ भएकोमा खानुपर्छ यहाँ चाहिँ पक्कै निस्को निस्को करोडको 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 आयो होइन ल के खानु लाग्छ एउटा पनि छैन त कुनै बोटमा त तिम्रोमा राम्रो राम्रो छ है यहाँ त एउटै आएन त खै कसरी नआयो कसरी किन नआएको यो यहाँ छ यहाँ बोटै छैन छ लु यस्तो आलु कसले निकाल्छ यहाँ यस्तो खालको है बहिनी यस्तो निकालेको छ कसैले निकालेछ यस्तो यो त माटोमै होइन यस्तो सफा छ क्या ल यसलाई चाहिँ हालेर होइन यहाँबाट पक्का आलु निकालिदिन्छु अब यसरी ल हेर्नु यहाँ कति करोडको आलु आउँछ आलु छैन रहेछ है के भएको पोहोरको आलु देख्नु पायो तपाईँले आँतिन्थ्यो होला यसैले त आलु फलेन छ नि के भएको अनि आलु खै डल्लो मात्रै फलेछ त यहाँ मलहरू नपुगेको होला नि है मल किन कम लाउनु भयो त्यति बेला हामी यस्ता यस्ता आलु निकालेका छौँ यहाँ आउनु होला मुढेमा आलु खानालाई छोरोले नि आलु उसिँदै ल्याउँदैछ
हेरम हेरम मान्छे यहाँ हाम्रो त कति कति आलु पोल्छे यत्रो यत्रो फालेको छ हेर त यत्रो आलु गाछ ए फाटो भाइ के हो न दाइको आलु चाहिँ नि अब दुई वर्षपछि चाहिँ पुरै मुला हुने रहेछ भाइ आलु त डल्लो हुन्छ नि त्यो त मुला जस्तो भइसकेको छ है दामी के यो मात्रै लामो थियो अस्ति यो भन्दा लामो थियो एउटा जरा हान्दो रहेछ नि त दुख्ने ए है ठुलो भएर यो त दुइटा भन्दा टक्क अगाउने रहेछ फेरि यो त अर्कै स्टाइलको रहेछ नि त आलुका किसिमहरू नि चाहिँ होइन यो चाहिँ रहेछ यो भित्तामा भएको चाहिँ पत्कर हो थुपारेको यो बोरा खोलेको चाहिँ काठमाडौँ लिएको सुली एक बोराको 450 480 अनि यो मल चाहिँ यहाँ घोल्ने यसरी पातसँग घोल्ने होइन घोलेर कोपी रोप्दा लाउने ल यसरी यहाँ घोलेपछि यहाँ छ कोपीको बिरुवा यो कोपीको बिरुवालाई यो आलु खनेको ठाउँमा खाल्डो खाल्डो बनाएर यो मल लाएर रोप्ने हो यता छ आलु खन्ने टिम यहाँ चाहिँ आलु यो आलु भनेको चाहिँ नि यति एरिया खन्दाखेरि निस्केको आलु यति हो अनि यहाँ आलु खन्ने टोली यता हुनुहुन्छ आलु चाहिँ रातो रातो छ तलसम्म होइन यसरी यहाँ चाहिँ व्यापक रूपमा काम भइरहेछ भाइले चाहिँ आलुको बोट फाडिरहेछ एकै तालमा सट्टै जुट्नु पर्छ भेटे दाँतीले खान्छ जहाँ खान्छ दाँती खान्छ कस्तो ढङ्ग चोक्टा परेछ कति बजीतिर पुग्छ चोक्टा नि मिठो हुँदैन जाँडको जाँड चाहिँ झोलै मिठो है खरे उर्ले यस्तो झर्दैछ है यहाँमा गुन्द्रुक एकै घाँसमा यो त पारा होइन ओ वहाँ पनि मेरो हाल टिकेर मरे हो नि त साउबा कस्तो छ त
राम्रो छ सर, मिठो छ अब है। भाइहरू कस्तो छ त? अन्त नि है, कहाँदेखि आएको अरे भाइहरू? आलु खानु रामे थापबाट हो। ल है ल है, अनि छोरो आलु कस्तो छ? आलुको त कुरै नगरौँ है। यस्तो दामी बहिनीहरूलाई कस्तो छ आलु? मिठो छ? एकदम मिठो। यता देखाउनु न अनुहार पनि, अनि त्यस्तो गरेर त अनि कहाँ देखिन्छ त? अनि यता हेर्नु त, यता हेर्नु, यता यता हेर। यस्तो सानो फुच्चे भाइ, पाँचमा पढ्ने मान्छे, 28 गतेसम्म छुट्टी लिएर आएको अरे। यता सातमा पढ्ने भाइ, ए यहाँ यो पो त भाइ होइन, सातमा पढ्ने त के अरे नाम भन्नु त? नाम के भन्न भयो भाइ, लजर हुँदैन। थाहा भयो, थाहा पुग्यो मलाई, तल पुगेर पुग्छ त थाहा भनेको यहाँ हाम्रो दाईहरू हुनुहुन्छ। यहाँ यहाँ उहाँ दाई चाहिँ यहाँ हाम्रो ऊ साउजीको दाइने हात, दाइने हात हुनुहुँदो रहेछ, मनथालीको मान्छे, मनथालीको मान्छे। दाजु त्यति भन्नु जान्दैन थियो अरू अघायो भाइहरू सबै अघायो बहिनीहरूलाई होइन, बहिनीहरूलाई पुगेको हो, हाम्रो बहिनीहरूलाई पुगेको चम्मा बाल्दैन सबले हाल ठडेर पुग्यो भन्नु न बहिनी हो। अनि खोर्सानी भुसे सार्यो, भुसे बोलेको छ, साह्रो मिठो हुँदो रहेछ। बहिनीहरूले अगाए कि होइन भनेकै छैन, अगाएको हो मिलेको होला यतिको दाइ पिरुपिरो भयो त टक्क राख्ने होइन काका यहाँ लु है कहाँ आलु खन्नु सुरु भयो बिचरा लु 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 भाइहरू बहिनीहरू काका हजुर टक्क खाने एक नम्बर चक्ली त नि चिप्लेन त नि, यहाँ त हिँड्नै सकिरहेको छ, यहाँ त त्यसरी कति चिप्लेको यो हिलो भिजेर हिलो भएको छ। मेरो त सबै हिलो भयो क्या चप्ली, हिलो भइगयो अनि पुरा चिप्लिँदैछ क्या, चिप्लिजान्छ नि त्यस्तो त। आलु कति छ है घरि त? बोरा बोरामा प्याकिङ हुँदैछ है, काठमाडौँ जाने हस् हस् होइन यहाँबाट यसो जाने पनि छ नि, होइन यतैबाट जान्छौँ हामी त्यहाँ गरेर।
त्यता अनि राम्रो रुख्यो भने त माटै माटो क्रुक क्रुक ढुङ्गै ढुङ्गा हुँदो त हुँदैन नि त्यो माटो त्यो उसिन्दाखेरि सबै तल झरिहाल्छ मजा छ त खाएको तपाईँ हजुर एकदम मजा छ मजा छ एकदम जाडोको बेला टक्कै उताउने बस्ने बस्ने हजुर अनि यसो हान्ने फिर हान्ने फेरि हाम्रो चाहिँ फिर हान्ने हजुर